दुर्गम क्षेत्रमा पहाडी मुलुकमा अथवा पहाडी सरो विमानस्थलमा इन मौसम बिग्रेर हेलिकप्टर अथवा जहाजहरू चाहिँ डाँडामा ठोकेर बढी दुर्घटना भएको छन् त्यो पनि बिहापार फ्लाइट हुने ठाउँमा त्यसैले यो दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले चाहिँ के भने चाहिँ हिजोको दिनमा जल तथा मौसम विज्ञान विभागको एउटा चाहिँ अध्ययनअनुसार हाम्रो विमानस्थल सञ्चालन निर्देशिका दुई हजार उनासी अनुसार जुन ठाउँको अपरेसन आवर जे छ त्यही भएम चाहिँ फ्लाइट गर्ने अन्य टाइममा चाहिँ फ्लाइट गर्दाखेरि चाहिँ साँझ हुँदाखेरि फ्लाइट पाइलटहरूलाई चाहिँ काठमाडौँ फर्किने हतार हुने नेपाल फर्किने हतार हुने रसमा चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ फ्लाइटको सेफ्टीमा कम्प्रोमाइज हुने भएकोले गर्दा हाम्रो स्पेसल्ली मनाङ एयरको चाहिँ जुन दुर्घटना भयो एघार जुलाईमा तत्पश्चात चाहिँ नागरिक उड्डयन प्राधिकरणले एउटा सेफ्टी मेजरको रूपमा मनसुन अवधि भयो सधैँको लागि होइन सेप्टेम्बर छ हाम्रो अक्टोबर टू भनौँ अथवा कहिलेकाहीँ त्यो मनसुन चाँडो पनि सिद्धिन्छ कहिले ढिलो पनि जान्छ हामीले मनसुन अवधिभर यो मनसुन अवधिभर चाहिँ भिआफआर फ्लाइट हुने स्टेसनहरू दुर्गमको पहाडी क्षेत्रको विमानस्थल जहाँ चाहिँ तत्काल आयाफआर गर्ने सम्भावना छैन त्यसको लागि कम्युनिकेसन नेभिगेसन सर्भिलेन्सका इक्विपमेन्टहरू इन्स्टल गर्नुपऱ्यो होइन इक्विपमेन्टहरू चाहिँ इन्स्ट्रुमेन्ट इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले इन्स्टल नगर्दासम्म आयाफआर युक्त नबनाउन्जेलसम्म मुनसुनको अवधिमा चाहिँ हामीले तोकेको अपरेसन आएर मात्र फ्लाइट गर्ने भन्ने चाहिँ एउटा हामीले साउन्डको चाहिँ चौध गते हामीले निर्णय गऱ्यौँ त्यो निर्णय पश्चात चाहिँ अब कहिलेकाहीँ काहीँ तपाईँको चाहिँ बिहान अपरेसन आवरमा कहिलेकाहीँ वेदर बिग्रेर होइन अब मौसममा तपाईँको चाहिँ बिग्रियो मौसम बिग्रिएपछि त कहिले काहीँ फ्लाइटहरू नहुने क्यान्सल हुने होइन र यो लगातार तपाईँको चाहिँ अलिकति पानीले गर्दाखेरि पनि बरसातको समय भएकोले गर्दा अब रेन वाटर बढी भयो अथवा तपाईँको रेनी सिजन भएकोले गर्दा बिहान चाहिँ हामीले खुलेको टाइममा उडान भएन अनि दिउँसो अपरेसन आवर नभएको केसमा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ वेदर सप्रिने कहिले बिग्रिने भएकोले गर्दा हामीले चाहिँ के हो भने चाहिँ यो नयाँ नियम केही पनि होइन कि पुरानै नियमलाई चाहिँ अहिलेको यो कार्यकालमा अहिलेको महानिर्देशक अथवा अहिलेको नेतृत्वले गरेको निर्णय होइन पुरानै निर्णयलाई चाहिँ हामीले के गरेको सेफ्टी मेजरमा चाहिँ कम्तीमा जतिखेर मन लाग्यो त्यतिखेर उडान गर्न पाउनु हुँदैन दुर्घटनाको देश देशभन्दा नेपाल चिन्ने अवस्था भइसक्यो अब जनताको फेसिलिटिजको लागि बनाएको एयर ट्रान्सपोर्टेसनबाट मान्छेहरू मर्नु नपरोस् दुर्गममा दुर्घटना हुँदा दुर्गमकै मान्छे मर्छ उनीहरूकै सेफ्टीको लागि भनेर कम्तीमा पाइलेट चालक र सञ्चालक होइन कम्पनी र पाइलट चाहिँ तपाईँको चाहिँ सिरियस हुनु पऱ्यो किन मनसुनमा चाहिँ तपाईँको चाहिँ नेपालगञ्जबाट सिमीकोट नेपालगञ्जबाट राडा जाँदाखेरि चाहिँ भियाफारमा चाहिँ बादलभित्र छिर्न पाइँदैन तर त्यो बादलभित्र नछरेर उडान गर्ने सम्भव छैन यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के भन्नुपर्ने बरू बरु आजको फ्लाइट भोलि होस् तर जनताहरू चाहिँ तपाईँको चाहिँ हवाई यात्रा चाहिँ काल यात्रा नबरोस् भन्ने आधारमा चाहिँ हामीले यो नियम चाहिँ हामी लागु गरेको हो यसमा एयरपोर्ट बन्द गरेको होइन स्वयं यो अलिक दुर्भाग्य कस्तो भयो हामीले खोलेको टाइममा चाहिँ मौसम तपाईँको चाहिँ अनुकूल भएन होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हो भने चाहिँ अहिले हामीले चाहिँ पुरानै अपरेसन आवरलाई चाहिँ हामीले चाहिँ के गरे के गरे. गरेको यसलाई चाहिँ लाभ गरेको पर्यटन क्षेत्रमा मेन कन्ट्रिब्युसन गरेको हवाई क्षेत्र र स्पेसल्ली माउन्टेन टुरिज्म छ माउन्टेन टुरिज्मको मेन बेसिस भनेको माउन्टेन एभिएसन हो माउन्टेन एभिएसनलाई हामीले चाहिँ विश्वमा बदनाम हुनबाट जोगाउनको लागि हामीले दुर्घटना न्यूनीकरण गर्नैपर्छ यसको लागि चाहिँ हामीले चाहिँ के सेफ्टी मेजर लागू गर्नैपर्छ र व्यापार र आयापार सम्बन्धी नियमहरू कडाइका साथ लागू गर्नैपर्छ सा। त्यसको लागि हो यो कुनै जनताको लागि कुनै क्षेत्रको लागि आग्रह कुनै पूर्वाग्रह गरेर गरेको डिसिजन होइन